एभ्रिडे फेलोसिपमा आबद्ध सबैलाई प्रभु येशूको नाममा जय मसीह। म इमान सिंहको तर्फबाट परमेश्वरलाई धन्यवाद। हामीले 4वटा सुसमाचारको पुस्तकलाई सकाइसकेका छौं। मत्ती, मर्कुस, लुका, यूहन्ना। अनि तपाईले कसरी लिनुभयो, कसरी बुझ्नुभयो, कसरी सुन्नुभयो? यदि हामीले बुझ्ने गरी सुनेका छौं भने चाहिँ हाम्रो लागि फाइदाको कुरा छ। नत्र भने हामीले यति धेरै 4वटा पुस्तकलाई हामीले सकाइसकेका छौं। डेली हामी दिइराखेका छौं मेहनत गरेर। कम्तीमा हामीले यो तयारी गर्न हाम्रो माइन्डलाई फोकस गराउनु पर्यो, हाम्रो दिमाग सोच विचारलाई त्यता केन्द्रित गर्नु पर्यो। हाम्रो मेहनत खेर गएको छैन भन्ने म विश्वास गर्दछु। किनभनेदेखिलाई परमेश्वरको वचनले भन्दछ, ख्रीष्टको वचन तिमीहरूको हृदयमा प्रशस्त गरी बास गरोस् भनेर चाहिँ हामी कलसीको 3 अध्यायमा पढ्छौं। यसकारण वचन सुनेर चाहिँ विश्वास बढ्छ। विश्वास आउँछ भनेदेखि वचनको प्रचार चाहिँ ख्रीष्टको वचनबाट आउँछ। यसकारण हामीले वचन सुन्नुपर्छ बुझ्ने गरी, वचन सुन्नुपर्छ हृदयमा गड्ने गरी, वचन सुन्नुपर्छ हाम्रो जीवनमा त्यो नमेटिने गरी। अनि त्यसलाई हामीले प्र्याक्टिकलको लागि, अभ्यासको लागि, हाम्रो जीवनमा कार्यान्वयन गर्नको लागि, एप्लाई गर्नको लागि, प्रयोग गर्नको लागि हामीले वचनलाई बुझ्ने गरी सुन्नुपर्छ। बुझेकै छैन भनेदेखि कसरी हामीले एप्लाई गर्ने, कसरी हामीले प्रयोग गर्ने, कसरी जीवनमा लागू गर्ने? यसकारण वचन सुन्नु चाहिँ बुझ्ने गरी हो। यसकारण जसो कान छ त्यसले सुनोस् भन्नुको अर्थ त्यही हो। कान त सबैको छ, तर सबैले सुन्दैनन्। सबैको छ, सबैले बुझ्दैनन्। यसकारण हामी चाहिँ बुझ्ने गरी सुनौं। आजकलको कुराले जहिले पनि मान्छेलाई अन्योलतामा पार्दछ। यसकारण हामी पुरा सुन्नुपर्छ। परमेश्वरलाई धन्यवाद। हामीले वचन यो 4वटा सुसमाचारको पुस्तकलाई सुनिसकेका छौं। अब यस विषयमा हामीले सोधपुछ गर्यौं भने चाहिँ अब तपाईले भन्नुहुन्छ हैन, यो रहेछ भन्ने कुरा। अब यो हाम्रो के भन्छ, अब स्कुल नभएको कारणले गर्दाखेरि यो गर्न असम्भव छ। ओके, मत्तीको पुस्तकले प्रभु यीशुलाई के भनेर चाहिँ भनौँ, अब के भनेर भनेको थियो? मर्कुसले प्रभु यीशुलाई के को रूपमा हेरेको थियो? लुकाले छ नि एउटा विशेषता हैन, त्यो हामी बुझ्दछौं जब हामी पढ्छौं अनि हामी बुझ्दछौं। प्रभुलाई धन्यवाद। आज चाहिँ हामी प्रेरितको पुस्तकबाट हामी अध्ययन गर्नेछौं। प्रेरितको पुस्तक। अनि प्रेरितको पुस्तक चाहिँ यस्तो पुस्तक हो कि 4वटा सुसमाचारमा प्रभु यीशुले चेलाहरूलाई सिकाउनु भएको, गर्न लाउनु भएको, तालिम दिनु भएको थ्योरिकल हो। थ्योरिकल चाहिँ अब प्र्याक्टिकली रूपमा गर्नको लागि गरेको, प्र्याक्टिकली रूपमा चेलाहरूले गरेको जीवनमा लागू गरेको चाहिँ प्रेरितको पुस्तकमा। अनि प्रेरितको पुस्तकले चाहिँ यो बताउँछ कि प्रभु यीशुको चेलाहरूले गरेको उनीहरूको जीवनमा, व्यक्तिगत जीवनबाट आफ्नो जीवनमा लागू गरेको काम चाहिँ प्रेरितको पुस्तकमा छ। यसकारण प्रेरितको पुस्तक चाहिँ 4वटा सुसमाचारलाई जोड्ने पुल हो, ब्रिज हो। एउटा शहरदेखि अर्को शहर जोड्नको लागि पुल चाहिन्छ। भनौँ बीचमा खोला छ भनेदेखि, बीचमा नदी छ भनेदेखि, जस्तै हामी उदाहरणको लागि पूर्वमा हामी कोशी नदी देख्छौं हैन, कोशी नदी देख्छौं। कोशी वारिपारी यदि त्यो कोशी ब्यारेजमा त्यो पुल नभएको भएदेखि पारीको पारी वारीको वारी नै हुन्थ्यो। यसकारण यो
सहरलाई जोड्ने, जमिनलाई जोड्ने चाहिँ के हो? पुल हो। त्यसरी नै चारवटा सुसमाचारको पुस्तक र यता पावलले लेखेको मण्डलीलाई लेखेको पत्रहरू र प्रभु यीशुको चेलाहरूले गर्नुभएको कामको वर्णन चाहिँ प्रेरितको पुस्तकमा गरिएको छ। यसकारण प्रेरितको पुस्तकको परिचयको बारेमा आज हामी सुन्नेछौँ। प्रेरितको पुस्तक एकदमै महत्त्वपूर्ण छ। नयाँ करारको मण्डली इतिहासको रूपमा हामी प्रेरितको पुस्तकलाई पाउँछौँ। मण्डली इतिहासको बारेमा हो, चेलाहरूले प्रभु यीशु ख्रीष्टसँग 3 वर्ष 3.5 वर्ष प्रभु यीशु ख्रीष्टसँग हिँड्यो, प्रभु यीशु ख्रीष्टसँग खायो, प्रभु यीशुले गर्नुभएको कामहरू उनीहरूले देखेको थियो, चेलाहरूले देखेको थियो। अनि उनीहरूको जीवनमा चाहिँ अब प्र्याक्टिकली रूपमा जीवनबाट प्रभु यीशुबाट सिकेको कुरा चाहिँ प्रयोग गर्ने र बताउने पुस्तक चाहिँ प्रेरितको पुस्तक हो। अनि उनीहरूले यस्तो गरेको छ, यस्तो गर्यो, चेलाहरू प्रेरितहरूद्वारा चाहिँ शक्तिशाली काम भएको छ पवित्र आत्माको भरपुरी पश्चात। यो चाहिँ प्रेरितको पुस्तक पाउँछ। यसका प्रेरित पुस्तक एकदम महत्त्वपूर्ण छ। यो चाहिँ ब्रिज जोड्ने काम गरेको छ। ओके, अब हामी हेर्दैछौँ प्रेरितको पुस्तकबाट अध्ययन। लेखक चाहिँ लुका हो। लेखेको मिति एडी 63 तिर लगभग प्रभु यीशु त्यो स्वर्गरोहण हुनुभएको 30 वर्षपछि लेखेको अनुमान छ। प्रेरितको पुस्तकको सजिलो बुझाइ पवित्र आत्माको आगमन, मण्डलीको स्थापना, सतावट र मिसन, चारवटा कुरा पाउँछौँ। अब यसमा नै धेरै छ, यो चाहिँ साधारण बुझ्नुपर्ने हामीले। अब हामी हेर्नेछौँ लुका को हुन् त? उसो भएदेखि लुकाले लुकाको सुसमाचारको पुस्तक पनि लेखेको छ। लुका को हो त? लुका को हुन् भनेदेखि लुका चाहिँ एउटा फिजिसियन, डाक्टर र इतिहासकार हो। इतिहासकार, एउटा वैद्य, डाक्टर र इतिहासकार पनि हो। अनि लुका चाहिँ ग्रीक हो। लुका जन्मेको ठाउँ चाहिँ एन्टिओखिया, सिरिया, अहिलेको आधुनिक सिरिया। अनि पावलको प्रचार यात्रामा, मिसनरी सेवाका प्रचार यात्रामा पावल र लुकाको भेट भएपछि, पावलको प्रचार सुनेपछि लुकाले विश्वास गर्यो। विश्वास गरेपछि लुका चाहिँ पावल सँगसँगै हिँड्यो र सिक्दै गयो। यसकारण हामी पाउँछौँ अनि पावलको बारेमा अनि पनि भन्छ लुकाले। अनि लुकाको बारेमा हामी पाउँछौँ यो प्रेरितको पुस्तकमा। अनि लुकाले लेखेको यो पुस्तक चाहिँ, अनि लुका चाहिँ एन्टिओखिया, सिरिया अनि ग्रीक हो, अन्य जाति हो। अनि उसले चाहिँ 84 वर्ष उमेरमा रोमी साम्राज्य, रोम इम्पायर, रोमको राजाले चाहिँ मृत्युदण्ड दिएको। अनि रोमको राजालाई चाहिँ ईश्वर मान्थ्यो मानिसहरूले, रोमको शासकलाई चाहिँ। अनि धेरै प्रभुको चेलाहरू, प्रभुको दासहरू सबैले चाहिँ रोमीहरूले नै मारेको कुरा चाहिँ हामी इतिहासमा पढ्दछौँ। यसकारणले गर्दाखेरि लुका पनि त्यो अवस्थामा त्यसरी मरेको, 84 वर्षको उमेरमा लुका। ओके, अब हामी हेर्छौँ लुकाको बारेमा। हेरेपछि अब लुकाले लेखेको यो लुकालाई चाहिँ पवित्र आत्माले यो लेख्न लगाउनु भयो। विशेष गरी यो प्रेरितको पुस्तकमा चाहिँ हामी के पाउँछौँ भनेदेखि मण्डलीको स्थापना र वृद्धि, मण्डली इतिहासको पुस्तक हो यो भनेदेखि मण्डली स्थापना र वृद्धिको बारेमा पाउँछौँ। परिचय र रूपरेखा पाउँछौँ। त्यसपछि बनावट र मुख्य विभाजनहरू, 28 अध्यायहरू छ यहाँ। 3 मुख्य विभाजन भने पदको अध्यायको विभाजन भएको छ 3 भागमा। 1 देखि 7 सम्म मण्डली स्थापना भयो। 8 देखि 12 मा मण्डली वृद्धि, मण्डली बाहिर छरियो। अनि अध्याय 13 देखि
28 अध्यायसम्म चाहिँ संसारमा मण्डली स्वतन्त्र भयो हो, यो कुरा पाउँछौँ। अब उसो भएदेखि अब हामी यो कुरालाई हेर्नेछौँ, यो कुरालाई हामी डिटेली रूपमा हेर्नेछौँ। के हेर्नेछौँ भनेदेखि अब हेर्नुहोस् ल, अब सबैभन्दा पहिला यो प्रेरित पुस्तक 1 देखि 8 एक अध्यायदेखि 7 अध्यायसम्म चाहिँ के पाउँछौँ भनेदेखि नम्बर 1 मा छ यीशुको स्वर्गारोहण। यीशु ख्रीष्टको स्वर्गारोहण हुनुभन्दा पहिला प्रभु यीशुले त्यहाँ महान आज्ञा दिनुभएको छ। हेर्नुहोस् है, अब यीशुको स्वर्गारोहण हुनुभन्दा पहिला चाहिँ महान आज्ञा दिनुभएको छ, तिमीहरू यरुशलेमबाट कहीँ नजानु, कतै नजानु भन्ने कुरा। त्यसपछि पवित्र आत्माको आगमन, परमेश्वरको शक्ति त्यहाँ प्रकट भएको हामी पाउँछौँ। त्यसपछि सतावट, मण्डली पवित्र पार्ने काम भएको छ हो, यो कुरा हामी हेर्नेछौँ। अब नम्बर 1 मा यीशुको स्वर्गारोहण, अनि प्रभु यीशुले त्यहाँ चेलाहरूलाई महान आज्ञा दिनुभयो कतै नजानु, यरुशलेम छोडेर भन्नुभयो। त्यसपछि 2 अध्यायमा पवित्र आत्माको आगमन, 2 अध्यायमै हामी पाउँछौँ। 2 अध्यायमै मण्डलीको कार्यमा प्रभावकारिता, त्यहाँ प्रेरित 2 को 42 मा जब हेर्छौँ उनीहरू साझा भएका थिए, एकै मनका भएका थिए, त्यहाँ एकदमै शक्तिशाली रूपमा प्रभुको काम भएको हामी पाउँछौँ। त्यसपछि परमेश्वरको आश्रय कर्म गर्ने शक्ति 3 अध्यायमा पत्रुस र यूहन्नाद्वारा पवित्र आत्माले चाहिँ शक्तिशाली काम गर्नुभएको, 40 वर्ष लगभग 40 वर्षको लङ्गडा निको भएको हामी पाउँछौँ। अनि 4 अध्यायमा सतावटमा शक्ति प्राप्त हुन्छ, 4 अध्यायमा सतावट भएको छ, अनि फेरि त्यहाँ शक्ति प्राप्त भएको छ, परमेश्वरको शक्तिमा उनीहरू छुटकारा भएको छ। नम्बर 5 मा शुद्धिकरण, मण्डलीको शुद्धिकरण, हननिया र सफिराले चाहिँ त्यहाँ अशुद्ध पार्दै थियो, त्यहाँ शुद्धिकरण भएको छ हामी पाउँछौँ। ओके, त्यसपछि हामी पाउँछौँ 6 अध्यायमा विधवाहरू र डिकनहरूको नियुक्ति, विधवाको बारेमा छ। अनि त्यसपछि विधवाको समस्या भएको कारणले गर्दाखेरि डिकनहरू नियुक्ति भएको छ। डिकनहरू किन? मण्डलीको सहायताको सेवकाईको लागि, मण्डलीभित्रको प्रशासनिक क्षेत्र सम्हाल्नको लागि, बिरामी सम्हाल्नको लागि। यो कुरा बुझ्नुपर्छ। अहिलेसम्म धेरै जसो डिकनहरूले यो नबुझेको कुरा चाहिँ के त भनेदेखि सेवकाई के हो भनेर चाहिँ बुझेको छैन। सेवकाई के हो? अब बिरामी सम्हाल्ने, भिजिटिङ मतलब अब सहायता गर्ने, सबै कुराहरू मण्डलीभित्रको हरेक कुराहरू मिलाउने, प्रोग्राम सेटिङ गर्ने, सबै कुराहरू हो यो कुरा। अनि 7 मा चाहिँ स्तिफनसको प्रचार र स्तिफनसलाई ढुङ्गा हानेर मारेको हामी पाउँछौँ। तिनीहरू एक आपसमा शिक्षा सङ्गति, रोटी भचाइमा र प्रार्थनामा लागिरहन्थे। हरेक प्राणीलाई डर भयो औ धेरै अचम्मका काम र चिन्हहरू प्रेरितद्वारा भए औ परमेश्वरले दिनदिनै तिनीहरूको बढ्ती गर्नुभयो, वृद्धि गराउनु भयो। यो चाहिँ 2 अध्यायको 42, 43, 47 हामी पाउँछौँ। यो हामी पाउँछौँ है त सङ्गति। ओके, त्यसपछि हामी पाउँछौँ तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले निर्भयतासँग परमेश्वरको वचन बोले। यो चाहिँ 4 अध्यायको 31 मा पाउँछौँ। ओके, अब 8 अध्यायमा फिलिप सुसमाचार प्रचार। 8 अध्यायमा फिलिपले सुसमाचार प्रचार गरेको, सामरियामा गएर कहाँ गएर त्यहाँ अनि कन्दकीको एउटा महारानीको एउटा कोष अध्यक्षलाई भेट्छ, नपुंसकलाई, त्यहाँ प्रचार गरेपछि त्यसले विश्वास गर्छ। अब पावलको परिवर्तन 9 अध्यायमा पावलको परिवर्तन, पावल चाहिँ पवित्र आत्मासँग प्रभु यीशुसँग जम्का भेट, एन्काउन्टर हुन्छ। पावलको इन्काउन्टर हुन्छ पवित्र आत्मा प्रभु यीशु ख्रीष्टसँग। पावलको परिवर्तन हुन्छ। अनि पत्रुसको दर्शन, कर्नेलियस र पत्रुसको दर्शन मिल्छ 10 अध्यायमा। एन्टिओखियामा मण्डली 11 अध्यायमा पहिलोचोटि त्यहाँ क्रिस्चियन भनेको हामी पाउँछौँ है। पत्रुस झ्यालखानाबाट छुटेको, पत्रुस झ्यालखानामा छ, भित्र तीनवटा गेटभित्र काल कोठरीमा चाहिँ पत्रुसलाई थुनेको थियो, ठिङ्ग्रो लगाएर थुनेको थियो पत्रुसलाई
हो, पत्रुसले स्वर्गदूतले उठाएर छुटकारा दिएको हामी पाउँछौँ। ओके, त्यसपछि तब पत्रुसले भने, म जान्दछु कि परमेश्वर मानिसहरूको पक्षपात गर्नुहुन्न, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र काम गर्छ त्यसलाई उहाँले स्वीकार गर्नुहुन्छ भने चाहिँ पत्रुसले त्यहाँ भन्दछ। पत्रुस 10:34 र 35मा परमेश्वरको डर मान्नेहरूलाई, भय मान्नेहरूलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, निगाह गर्नुहुन्छ भनेको। जसले उहाँमाथि विश्वास गर्छ उहाँको नाममा पाप मोचन पाउनेछ। जसले प्रभु यीशुले विश्वास गर्छ ऊ चाहिँ पापबाट क्षमा पाउँछ, आफ्नो पापबाट क्षमा पाउँछ भन्ने कुरा चाहिँ यहाँ पाउँछौँ 10:43मा। ओके, अब हामी पाउँछौँ यो चाहिँ 8 अध्यायदेखि 12 अध्यायसम्मको घटना। 8 अध्यायदेखि 12 अध्यायसम्मको घटना चाहिँ हामी पाउँछौँ है त यो। अनि 13देखि 28मा चाहिँ पहिलो मिसनरी यात्रा। अब पहिलो मिसनरी यात्रा यहाँ, अब पहिलो मिसनरी यात्रा 13 अध्यायमा जब पावल बर्नबास अनि त्यहाँ धेरैजना चाहिँ उपवास प्रार्थना गर्दै थिए, आराधना गर्दै थिए। जब पवित्र आत्मा बोल्नुभयो, पवित्र आत्माले पावल र बर्नबासलाई मेरो सेवकाईको निम्ति अलग गर भनेर चाहिँ पवित्र आत्माले भन्नुभयो अनि उनीहरूले मान्यो। अनि पवित्र आत्माले नै के गर्नुहुँदो रहेछ, सिकाउनुहुन्छ। यसकारण आज्ञा पालना र भक्तिको जीवन चाहिँ एकदम महत्त्वपूर्ण हो। आज मण्डली पवित्र आत्माले अगुवाई नगरेको मण्डली धेरै छ संसारमा। आफैले अगुवाई गरेको, आफ्नै विचारमा दौडाइराखेको मण्डली छन् धेरै संसारमा। यसकारण गर्दाखेरि हामी यो कुरा बुझ्दछौँ कि मण्डली चाहिँ हामी आफूले चलाउने होइन रहेछ भन्ने कुरा। मण्डली चाहिँ परमेश्वरको आत्मा, पवित्र आत्माले अगुवाई गर्न दिनुपर्छ। अनि त्यहाँ सेवकाईको लागि अलग गरेको हामी पाउँछौँ। ओके, त्यसपछि हामी पाउँछौँ अब त्यसपछि हामी लुस्त्रामा पावललाई ढुङ्गा हानेको 14 अध्यायमा 13 अध्यायमा चाहिँ पहिलो मिसनरी यात्रा, मिसन सेवकाईको लागि यात्रा, प्रचारको लागि। अनि त्यसपछि दोस्रो 14 अध्यायमा चाहिँ पावललाई लुस्त्रामा ढुङ्गा हानेको हो। यो चाहिँ हामी पाउँछौँ। किन ढुङ्गा हान्यो भन्ने कुरा तपाईँले त्यो पढ्नुपर्छ। अहिले यो म परिचयमा दिइराखेको छु, अहिले हामीले अध्ययन गरेको छैन यो। अनि 15 अध्यायमा यरुशलेममा सभा खतना। यो चाहिँ पहिलो प्रचार यात्रा सकेपछि पावल चाहिँ अब कहाँ जान्छ, यरुशलेममा फर्किन्छ। किन फर्किने भनेदेखिलाई त्यहाँ चाहिँ मानिसहरूले के भन्छ भनेदेखि धेरै यहुदीहरू विश्वास गरेपछि उनीहरूले के भन्यो भनेदेखिलाई अन्य जातिले उद्धार मुक्ति पाउनको लागि यीशु ख्रीष्टमा विश्वास गर्नु मात्र होइन, मोसाको आज्ञा पनि पालना गर्नुपर्छ, पुरुषहरूको खतना हुनुपर्छ भनेर चाहिँ यहुदी विश्वासले यो भ्रम सुसमाचार सुनाएको थियो। अनि त्यस विषयमा पावलले चाहिँ अब यस विषयमा हामी छलफल गर्नुपर्छ यस विषयमा मुद्दा मामला यो। अनि त्यहाँ यरुशलेममा ठुलो परिषद बस्छ। अनि त्यसपछि यो परिषदमा जति पनि पारित हुन्छ, यो परिषदमा पारित भएको कुराहरू चाहिँ यहाँ लेखिएको छ, हामी पाउँछौँ है त, लेखिएको छ। अनि त्यसपछि उसो भएदेखि अब के गर्ने भन्ने कुरा त्यहाँ पारित हुन्छ। अब त्यसपछि फेरि पावल र रोम त्यसपछि दोस्रो मिसनरी यात्रा हुन्छ। 15 अध्यायदेखि फेरि पछि पावल दोस्रो मिसनरी यात्रा सुरु हुन्छ। दोस्रो मिसनरी यात्रा हुन्छ पावलको। अनि त्यसपछि पावल 16 अध्यायमा चाहिँ पावल र रोमी जेलर फिलिप्पीमा भेट हुन्छ, त्यहाँ कुरा हुन्छ त्यहाँ हो। एथेन्समा पावल र ग्रिकहरू 17 अध्यायमा एथेन्समा, एकदमै एथेन्स चाहिँ मूर्तिले भरेको, मन्दिरले भरेको सहर थियो हो। अर्तिमिस देवीको के भनेर त्यहाँ थियो, त्यस्तो थियो। अनि त्यहाँ चाहिँ पावलले चाहिँ अज्ञात देवताको नाम घोषणा गर्छ, त्यो चाहिँ प्रभु यीशुलाई प्रचार गर्छ। अनि पावल र सिलासले चाहिँ माला लगाइदिन खोज्छ, उनीहरूले पूजा गर्न खोज्छ त्यहाँबाट।
यो कुरा हामी पाउँछौँ 17 अध्यायमा। अनि त्यसपछि कोरिन्थीमा पावल अकिलास र प्रिस्किलासँग भेट भएको 18 अध्यायमा पाउँछौँ। रोमबाट विश्वास गरेको कारण रोमबाट भगाइदिएको, लखडिएको, देश निकाला गरिएको, जसरी नेपालको निकनोर तामाङ प्रभुको सेवक दासलाई देश निकाला गरे जस्तै अकिलास र प्रिस्किलालाई देश निकाला गरिदिन्छ। अनि उनीहरू घुम्दै घुम्दै कोरिन्थीमा आइपुग्छ। अनि पावलसँग भेट हुन्छ। उनीहरू सबैको एउटै पेसा मिल्छ, तम्बु बुन्ने पनि, उनी पाल बुन्ने नै मान्छे थियो अकिलास र प्रिस्किला। त्यसपछि फेरि तेस्रो मिसनरी यात्रा सुरु हुन्छ पावलको। तेस्रो मिसनरी यात्रा पावलको सुरु हुन्छ। एफिससमा पावल हामी 19 अध्याय पाउँछौँ। जब एफिससमा 19 अध्यायमा पाउँछौँ पावल भित्री इलाका भएर जानुहुन्छ। अनि त्यहाँ गएपछि तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पायो सोद्धाखेरि पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहै नै छैन भनेको छ। त्यहाँ पावलले त्यहाँ फेरि प्रचार गर्छ। प्रचार गरेर उनीहरूले फेरि पवित्र आत्मा पाउनुहुन्छ। त्यहाँ 20 अध्यायमा माल्टामा पावल एफिसीका एल्डरहरूसँग त्यहाँ भेला हुन्छ। 3 वर्षसम्म बस्छ पावल एफिससमा यो तेस्रो मिसनरी यात्रामा है। अनि पावल त्यहाँ बिदाई गरेर आउँछ। पावलले के भन्छ, मलाई अब यरुशलेममा लगिन्छ, मलाई पक्रिन्छ होइन भनेर पावलले त्यहाँ दुःख एकदमै उनीहरूको रोदन भएको छ, बिलाउन भएको छ, रुवाबासी भएको छ। अब तिमीहरूले मेरो मुख हेर्न पाउँछ कि पाउँदैन मलाई थाहा छैन, मेरो लागि एकदमै अब कठिनाइको समय आउँदैछ भनेर पावलले त्यहाँ एल्डरहरूलाई बिदाई गर्दाखेरि त्यस्तो भन्छ। अनि झन् डाँगु छोडी रुन्छ त्यहाँ मण्डली, किनकि एफिससको मण्डली चाहिँ पावलले ढुङ्गा खाएर चाहिँ स्थापना गरेको मण्डली थियो एफिससको मण्डली। यसकारण एफिससको मण्डली हामी एफिसीको पुस्तक पढ्छौँ। एफिसीको पत्रमा पावलले भन्दछ बलवान हो तिमीहरू। यसकारण एफिसीको पुस्तकमा धेरै आत्मिक कुराको बारेमा पावलले बताएको छ आफ्नो व्यक्तिगत मण्डलीमा। यसकारण मण्डली, यदि तपाईँले मण्डली स्थापना गर्नुभएको छ भने तपाईँले आफ्नो मण्डलीको एकदम माया केवल प्रार्थना, म प्रार्थना गर्दै मात्र होइन, आत्मिकी निगरानी, आत्मिक जीवन कस्तो छ, आत्मिक ग्रोथ कस्तो छ, हामी शरीरतिर हामी ध्यान लगाउँछौँ, आत्मिक ग्रोथ के छ त्यो कुरा चाहिँ एकदमै ध्यान दिएको एफिसीको पुस्तक हामी पाउँछौँ। त्यहाँ होइन धेरै कुराहरू लेखेको छ। एफिसी पुस्तक एकदम महत्त्वपूर्ण छ। एफिसीको मण्डलीको लागि पावलले प्रार्थना गरेको, तिम्रो हृदयका आँखा खोलियोस् होइन, यो कुराहरू पावलले यहाँ प्रार्थना गरेको पाउँछौँ। अनि एफिसीको त्यसपछि तेस्रो प्रचार यात्रा मिसनरी यात्रा सकेपछि पावल फर्किन्छ यरुशलेममा। अनि रोमको बाटो पावल यरुशलेम फर्केपछि पक्राउ हुन्छ। 21 अध्यायमा पावलको पक्राउ हुन्छ। अनि पावलको सुरक्षा आफ्नो जीवन गवाही दोहोऱ्याएका 22 अध्याय पाउँछौँ। पावल महासभाको अघि कैसरियामा उभ्याउँछ पावललाई 23 अध्यायमा पाउँछौँ। फिलिक्सको सामुन्ने पावललाई उभ्याउँछ 24 अध्यायमा। फेस्तसको सामुन्ने पावललाई उभ्याउँछ 25 अध्यायमा। अग्रिपासको सामुन्ने उभ्याउँछ पावललाई 26 अध्यायमा। पावलको जहाज दुर्घटना हुन्छ 27 अध्यायमा। पावल रोममा पुग्छ 28 अध्यायमा। पावल त्यसपछि जेलमा थुनिदिन्छ पावललाई। अनि जेलबाट पावलले फिलिपीको पुस्तक, कलसीको पुस्तक, तिमोथी, तीतस, दोस्रो तिमोथीको पुस्तक लेखेको हामी पाउँछौँ है। यो कुराहरू हामी पाउँछौँ। एफिसीको पुस्तक पनि रोमबाट जेलबाट नै लेखेको कुरा हामी पाउँछौँ। यसरी पावलले लेखेको हामी पाउँछौँ। पावलले लेखेको यो जेलभित्रबाट लेखेको पुस्तकहरू धेरै छ। एफिसी, फिलिपी, कलसी है यी पुस्तकहरू। अनि तिमोथी, तीतस, यिनीहरू पावलले यहाँ हामी पाउँछौँ। पावलको यसरी चाहिँ अनि त्यसपछि कसरी पावलको मृत्यु भयो हामीलाई थाहा छैन। कतिले भन्छ पावललाई करौँतीले चिरिएर मारे भन्ने कुरा छ, थाहा छैन। अनि पावलको सेवकाई वास्तवमा भन्ने हो भने नि पावलको जीवनमा यति सतावट हुँदाखेरि पनि पावल सतावटकै बावजुदमा पनि परमेश्वरको सेवकाई गर्न, सुसमाचार प्रचार गर्न कहिले पनि थकित भएन। किनकि यो एकदम महत्त्वपूर्ण छ। सुसमाचार भन्ने कुरा पावललाई थाहा थियो। ओके, हामी अलिकति के हेर्छौँ भनेदेखि अब यो प्रेरितको पुस्तकमा विशेष गरी महान आज्ञा, प्रभु यीशु स्वर्गारोहण हुनु
भन्दा पहिला प्रभु यीशुले महान आज्ञा अथवा ठुलो चेलाहरूलाई एउटा आज्ञा दिनुभएको छ। कस्तो आज्ञा भने तिमीहरू कतै नजाऊ, यरुशलेम छोडेर कतै नजाऊ भनेर चाहिँ प्रेरित 1 अध्यायको हामी 4 र 5 पाउँछौँ। तिमीहरू यरुशलेम छोडेर कतै नजाऊ, तिमीहरूको जाल पनि नसमात, तिमीहरूले कुटो कोदालो पनि केही नसमात, उसो भए के खाने त हामी भन्नुहुन्छ। हो, चुनौती छ प्रियहरू सेवाकाई गर्नको लागि, के खाने हैन, कहीँ नजाऊ भन्नुभएको छ। अब कति दिनसम्म बस्नु पर्यो थाहा छैन हैन। हाम्रो सेमिनार हुँदाखेरि 3 दिने सेमिनार भन्छ हैन, 1 हप्ते जागृति सेमिनार भन्छ। नेपालमा त हुँदैन 1 हप्ते त, मान्छेले समय त हुँदैन। अहिले कामै नहुँदा पनि समय छैन, कामै नहुँदा पनि समय छैन। अनि प्रभु यीशुले भन्नुभयो तिमीहरू कहीँ नजाऊ। पत्रुस, यूहन्ना, याकुब त्यो थोत्रे जाल छोड्दे, त्यो त्यतिर ध्यान नदे, कहीँ नजा तिमीहरू। हो, मती कर उठाउनुतिर छोड्दे, अब कहीँ जानेन है, जानेन, कहीँ जानेन, तिमीहरू यरुशलेममै बसिरह। अबको थोरै दिनमा पिताले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञा चाहिँ तिमीहरूमाथि पुरा हुँदैछ। पवित्र आत्माको बप्तिस्मा हुँदैछ तिमीहरूको, अब आगो पवित्र आत्माद्वारा बप्तिस्मा हुँदैछ भनेर प्रभु यीशुले भन्नुभएको चाहिँ चेलाहरू। अनि त्यहाँ प्रेरित 1:8 प्रभु यीशु स्वर्गारोहण हुनुभन्दा केही सेकेन्ड अगाडि भन्नुभएको, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। प्रभु यीशुले यो भन्नुभयो। यो प्रेरितको पुस्तकको सबैभन्दा की भर्स भन्छ नि, की भर्स, चाबी पद चाहिँ प्रेरित 1:8 नै हो। पवित्र आत्माले नभरिएसम्म सेवाकाई गर्नको लागि नतम्सिनुहोस्, मेरो बिन्ती छ। अब पवित्र आत्मा भरिनु भन्दा पहिला चाहिँ हामी के गर्नु पर्यो? हाम्रो व्यक्तिगत जीवन, प्रार्थनाको जीवन, हाम्रो सङ्गतिको जीवन, आराधनाको जीवन, यो चाहिँ हाम्रो जीवनशैली हो। यो डिभोसनल भन्छ नि हैन, यो भक्तिको जीवन चाहिँ हाम्रो जीवनशैली हो। हामीले यसमा जिउनुपर्छ। तर पवित्र आत्माको भरपुरी सेवाकाईको लागि पवित्र आत्मा ममाथि, पवित्र आत्मा तपाईमाथि, पवित्र आत्मा हामीमाथि, पवित्र आत्मा हामीभित्र चाहिँ हामीलाई परिवर्तन गराउन, भित्री गवाही आत्माद्वारा डोरिनको लागि। तर सेवाकाईको लागि चाहिँ पवित्र आत्मा हामीमाथि आएको हुनुपर्छ, हामीमाथि अभिषेक भएको हुनुपर्छ, हामी अभिषेक गरिएको हुनुपर्छ। अभिषेकले चाहिँ जुवा भाँच्छ, बन्धनको जुवा भाँच्छ, बन्धनको डोरी छिनाल्छ, बन्धनको साङ्लो छिनाल्छ, समस्याको पहाड हटाउने, अचम्म र आश्चर्य काम गर्ने अभिषेक बप्तिस्मामा यो हुन्छ। यस कारणले गर्दाखेरि प्रभु यीशुले भन्नुभयो तिमीहरू मेरो साक्षी हुनुपर्छ। तिमीले डुनामिस पावर पाउनुभन्दा पहिला, पवित्र आत्माको शक्ति पाउनुभन्दा पहिला तिमीहरू चुपचाप बसिरहेको, कहीँ जाने होइन। हो होइन, म त खानै पाउँदैन, मेरो त खर्च पनि थिएन, उयो कुम्ला बोकेर हिँडिहाल भन्नु पनि भएन प्रभुले। हेर्नुहोस् है, अब यसकारण हामी सेवाकाईको लागि हामीले चुनौती सामना गर्नुपर्छ। हामीले केही गुमाउनुपर्छ, हामीले संसारलाई गुमाउनुपर्छ, हाम्रो चाहनालाई हामीले गुमाउनुपर्छ, हाम्रो इच्छालाई हामीले मार्नुपर्छ। अनि मात्र परमेश्वरको इच्छाभित्र हामी घुलमिल हुन थाल्दछौँ। यसकारण यो एकदम महत्त्वपूर्ण प्रेरितको पुस्तक, विशेष गरी हामी सेवाकाई गर्ने इच्छा भएकाहरू चाहिँ हामी के बुझ्नुपर्छ हामीले भनेदेखि हामी पवित्र आत्माको भरपुरीको लागि तयारी हुनुपर्छ। चेलाहरू 10 दिनसम्म, प्रभु यीशु 40 दिनसम्म संसारमा बौरी उठ्नुभएपछि रहनुभयो, 40 दिनसम्म चेलाहरूसँग हिँड्नुभयो। त्यसपछि उहाँ स्वर्गारोहण हुनुभयो। स्वर्गारोहण हुनुभएपछि 10 दिनसम्म, जो चाहिँ 50औं दिन, जसले चाहिँ पेन्टिकोस्टको दिन, पहिलौटे फल डोलाउने चाड, पेन्टिकोस्टको चाडमा 50औं दिनमा चाहिँ पेन्टिकोस्टको दिनमा चाहिँ पवित्र आत्माको आगमन भयो। अनि पवित्र आत्माले भरिए
चेलाहरू पवित्र आत्माले भरियोस्। हरेक माथि पवित्र आत्मा भाग भाग भएर जेब्रा आगोका जेब्राहरू उनीहरूमाथि भाग भाग भएर बस्नुभयो। अनि सबै चेलाहरू पवित्र आत्माले भरिए। पवित्र आत्माले भरिएको प्रमाण चाहिँ उनीहरूले पाएको उच्चारण बमोजिम उनीहरूले विभिन्न भाषामा त्यहाँ स्वर्ग मुनिका यहुदी धर्म गुरुहरू धर्म भक्तहरू चाहिँ यरुशलेममा भेला भएका थिए। 16वटा राष्ट्रका यहुदी धर्मगुरुहरू। अनि 120 जना चेलाहरू चाहिँ त्यहाँ एकदमै त्यो विभिन्न देशबाट आएका मानिसहरूको भाषामा परमेश्वरको आराधना गरिरहेका थिए। अनि उनीहरूले के भन्छ भनेदेखि अब यिनीहरू त गालिली होइनन् र कसरी हाम्रो भाषा बोल्दैछ त, होइन। धेरै ठाउँका थिए, धेरै ठाउँबाट आएको थियो हो। अनि लिबियाबाट आएको थियो, कुरेनी कहाँबाट आएको थियो, धेरै ठाउँबाट रोमबाट आएको थियो, होइन। यसकारण यो हामी पाउँछौँ। यो चाहिँ कसरी भयो त? पवित्र आत्माको भरपुरी पश्चात गवाही भयो। यसकारण गर्दाखेरि पवित्र आत्माको भरपुरी पश्चात चाहिँ हामी के हुन्छौँ? गवाही बन्छौँ, साक्षी बन्छौँ। सुसमाचार सुनाउनको लागि तपाईँ र म आत्माले भरिनुपर्छ। गवाही बन्नको लागि तपाईँ र म आत्माले भरिनुपर्छ। यसकारण आत्माले नभरिकन तपाईँ सेवकाई गर्छ भनेर नतम्सिनुहोस्, नतम्सिनुहोस्। यसकारण गर्दाखेरि पहिला आत्माले भरिनको लागि तपाईँ तयार हुनुहोस्। प्रभुले तपाईँलाई चलाउनुहुन्छ। प्रभुलाई धन्यवाद। हुन्छ, आजको यो प्रेरित पुस्तकको परिचयले म यहीँ राख्छु। बाँकी भाग 1 अध्यायदेखि अब अरू वक्ताहरूले तयार गर्नुहुन्छ। हुन्छ, धन्यवाद। हामी ध्यानपूर्वक सुन्नेछौँ। सबैलाई जय मसीह। प्रभुले सबैलाई आशीष दिउन्।